के भएर लड्नु भयो त नि तपाईँ ल बोकाउ बोकाउ आफ्नो बाजे हामी जान्छौँ है ह्यापी बर्थडे टु यु ओहो यहाँ हिरोहरु आछन् के कतै सान दिन्छु चलाउँछु जा सक्दैन ल त्यहाँ झर्न भयो ल भगवानले सबको रक्षा गरून् ल हेलो नमस्ते एभ्रिवान होप सबैजना सन्चै हुन्छ होला म पनि सन्चै छु होइन एन्ड आज हामी जाँदैछौँ रानीवन हाई रानीवनको आज हामीले सिङ्गल ट्रेक हान्नेवाला छ होइन एन्ड हामीसँग चाहिँ एकदम एक्सट्रिम भनौँ कि प्रो भनौँ कि होइन राइडर्सहरू मस्त हुनुहुन्छ आज कतिजना साइकल छ 1 2 3 4 5 6 7 8 होइन वी आर on बाइक्स केटाहरूको राइड अहिलेबाट एग्रेसिभ भइसकेको छ है सो आजको राइड एकदम रमाइलो हुन्छ हामी 4 ढिलो आइयो क्या चाँडो आएको भए ठिक्क हुन्थ्यो बोले गाडी गरे ओए लाउ रे यिनीहरू चाहिँ वेस्ट गरौँ कुन मन्दिर आयो केटा भन्यो त ल भगवानले सबको रक्षा गरून् ल हाई आजको यार हो ह्याप्पी उहिले के भएर लड्नु भयो त नि तपाईँ ए उठाइदियो त तपाईँ अफ गरेर पहिला तेल बोक्यो नि स्ट्यान्ड होइन त्यो ओभरफ्लो हो केही भन्नु म होइन गएछ एउटा के भयो होइन गयो अनि मान्छेलाई केही नभएको केही छैन मान्छेले केही भयो नि ऐना त कति धेरै पर्दैन अझ केही नभएर छैन एउटाले हाल्थ्यो एकातिर तपाईँलाई लागेन नि है लागेन नि तपाईँलाई ठिक छ आहा हो धुलो भोल्टेज सकिन्न बोक्न त गाह्रो पर्छ त यार म त बोक्दिनँ ल बोकाउ बोकाउ आफ्नो हाम्रो बर्थडे मैले आज साइकल बोक्दैछ है माथि गएर हामीलाई के खुवाउने होइन बर्थडे ट्रिट केही दिने हेरौँला यसो फेरि घन्टी बजाउनु पनि बेला बर्थडेमा होइन केक त होइन चाउचाउ खोल्दै सबले ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु
बाबु तिमीको हो हैन नर्मल भाइ तिमी सकायो ल अब एकछिनमा हाम्रो डाउनहिल सुरु हुन गइरहेको छ है साइकल बोक्ने कार्यक्रम जारी छ ढिलो डाउडा पछाडि अलि डिस्टेन्समा होइन म्यार अलि रोगा रोगा एकछिन जाउँ जाउँ अब फेरि भिडले गरेकोमा यहाँ
हल्का स्पिड ले इजी राइड आइसके सो केटा राइड कस्तो भयो एकदम मोबाइल सही हो सबलाई मजा आयो र हाम्रो जामिज हाम्रो बर्थडे भयो आजको बर्थडे भयो राइड कस्तो गरौ न So you wanna go to war with me? You're talking like you think you're royalty. You think that I'm afraid, but I don't break. I heard you question my stability. You think I'll fall just like a guillotine, but I am here to stay. Won't look away. The storm is coming, so you better start running. No, you can't control. Feel it in my bones. I'm coming for the ओहो बिस्तारै के भयो चेन गयो ए छुट्याएन तिम्रो खुट्टा चिप्लायो पेडलबाट बस एकछिन ग्यापै त्यसै चलाउँदै के सान लिएर गएको थिएँ कि राखेर झर्नु परेन कि कसै सान दिन्छु चलाउँछु जा सक्दैन ल चाहिँ आखिर झर्नु पऱ्यो आमा एकछिन जाँदै बस्नु हामी आउँछौँ है ल यहाँ हिरोहरू आछन् हिरो नम्बर 1 बाजे हामी जान्छौँ है सो गाइज दिस मच फर टुडे कस्तो भयो त नि आजको राइड है हाम्रो त एकदम रमाइलो नि निमेश भाइ भयङ्कर सो अब चाहिँ हामी ड्याम साइड निस्क्यौँ अब चाहिँ यहाँबाट वी आर मुभिङ टु घर सो त्यही आजको लागि यति भयो जस भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब एन्ड मन नपऱ्यो तल के कुरा छ कमेन्टमा लेखिदिनु होला है सो गाइज आजको लागि यति नै भयो राम्रोसँग बस्नु है स्टे सेफ किप लभिङ किप सपोर्टिङ होइन यसरी नै माया देखाइदिइराख्नु म यसरी नै डामिलहरू हामी जस विकको एकचोटि चाहिँ आउने नै छ सो अहिलेलाई यति भन्दै म भन्न चाहन्छु होइन लेट्स कम टु द एन्ड सो लभ यु अल गाइज सब्सक्राइब हान्नुपर्छ है फेरि हाम्रो भाइ रिसाउँछ हानेन भने कोरोना लाग्छ अरे होइन सो गाइज पिस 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 अनि अर्को राइड जान्न सँगै ल बाई बाई गाइज राइडर्सहरू ल सब्सक्राइब टु सुजन ल उमेश ल बाई बाई फेरि भेटौँ ल है ल त सी यू